लग लग खुट्टा कमाएर दुईटा लक्ष्य लेख्ने अनि त्यसका व्याख्या गरेर इट्स इम्याटेरियल यो यसको मतलब छैन। अहिले मोदीजीको तपाईको जुन एउटा स्ट्राटेजी भनेको इस वल्लभ भाई पटेल तपाईको स्ट्राटेजी व्यक्तिहरूलाई इन्डियाले किनेपछि चाइनाले किनेपछि देन इट्स नट पार्टी। यिनीहरूलाई मात्रै भन्दिन अहिले नेपाल तपाईको जल्दा बल्दा मेरा भूपू जनरल कहाँ गए, मेरा हलदार साहब कहाँ गए, प्रहरीका कहाँ गए, तपाईका नेपालका कर्मचारी सचिव कहाँ गए, यिनीहरूलाई लाज छैन तपाईँ पेन्सन खानलाई। पेन्सनको पैसा कसले तिर्दा तपाईँले तिर्दै। राजा महेन्द्रको पालामा नेहरूको क्याबिनेटको मान्छेहरूलाई सचिवहरूलाई महेन्द्रले किनेका थिए। तपाईँ प्रधानमन्त्री हुनको लागि अहिलेकै तपाईँका परराष्ट्र मन्त्री पहिला कोसेली बोकेर त्यही पुग्नु भयो। त्यही परराष्ट्र मन्त्रीको विज्ञप्तिले के हुन्छ? चाइनाले इन्डियामाथि हमला गर्न चाहिँ महेन्द्रको हात थियो भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरू लेखेका छ, इन्क्लुडिङ तपाईँको डायमन्ड शमशेर राणा, चाइनिज तपाईँको इतिहासकारले लेखेको छ। राजा नराम्रो भएर तपाईँको 46 साल आयो, 46 सालको तपाईँको नराम्रो भएर तपाईँको 63 साल आयो। अगेन यु आर पोइन्टिङ टुवर्ड्स द राजा। 63 को त्यत्रो लडाइँमा हतियार दिएर पैसा दिएर सबै दिएर हाम्रो नेतालाई पालेको त्यही मान्छेहरू अहिले नेता भयो। किन मान्छ इन्डियाले ती नेतालाई? ओलीजीले राम्रो काम गर्नुहुन्छ, म ओलीको खुट्टा ढोक्छु, शेरबहादुरको खुट्टा ढोक्छु, प्रचण्डको खुट्टा ढोक्छु। यिनीहरूलाई ग्यास चम्बरमा लिएर आएर पाता फर्काएर ठोक्नुहोस् त। यिनीहरूले कति खा रहेछन्, कति तपाईँको यिनीहरू बेच्या रहेछन्। प्रधानमन्त्रीदेखि तपाईँका युवाहरू आस्क योर सिभिजिङ वाट इज टक्स अबाउट दिस तपाईँको इन्क्रोचमेन्ट। यो एउटा नेपाली तपाईँको धरतीमाथिको एउटा रेप हो। यो अर्को कुरा यहाँनिर घात कहाँनिर भयो, मेरा देशका नेता युवा भाइहरू महाकाली सन्धिमा जुन प्याकेजमा हालिएको छ यसलाई इट वाज तपाईँको राष्ट्रघात थियो। यो लिपुलेक लिम्पुयाधुरा र कालापानी भनेको उतिखेर अङ्ग्रेजको लागि टिबेट र चाइना बस्ने एउटा गेट थियो। हेर्नुहोस्, मेरा सेना प्रहरी कर्मचारीलाई कान सम्झाउनुहोस्, यो देशको भूमि त 63 पछि भक्तपुर तपाईँको पाटन बराबर खाइसकेको राजाको पालामा एक बित्तामा खान सक्दैन थियो इन्डियाले, किन अहिले खायो? तपाईँका बाजेलाई बात लाएर गाली गरेर, बाउलाई गाली गरेर तपाईँ साखुल्ले भएर तपाईँ अर्कालाई चोर भएर यु वान्ट टु बिकम पुलिस। कहिले पनि चोर र पुलिसको राजनीतिले न तपाईँलाई सम्मान गर्छ न मलाई सम्मान गर्छ। आत्मा र तपाईँको नुनको सोझो तपाईँले खोज्ने हो भने आजको दिनमा त्यो फुटपाथको मान्छेहरूलाई सोध्नुहोस्, त्यो गाडालाई सोध्नुहोस्, तिनीहरू हुन् खाँटी नेपाली। ओके, अब यहाँनिर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि दुई चारवटा कुराहरू प्रष्ट हुन जरुरी छ। हेर्नुहोस्, भारतको स्ट्राटेजी के हो? योभन्दा अगाडि म भन्छु, परराष्ट्र बाइल्याटरल कुराहरूमा, मल्टिल्याटरल कुराहरूमा प्रधानमन्त्रीले के व्याख्या गरे, सल्लाहकारले के गरे, परराष्ट्र मन्त्रीले, इट डजन्ट म्याटर। इट काउन्ट्स वाट यु हेभ रिटेन इट। तपाईँहरूले के लेख्नु भएको छ तपाईँको उसमा, इट म्याटर्स। लग लग खुट्टा कमाएर दुईटा लक्ष्य लेख्ने अनि त्यसका व्याख्या गरेर इट्स इम्याटेरियल यो यसको मतलब छैन। यो तपाईँको चाहिँ भुसले बालेको धुवा हो। यो कसैले तथ्य लेख्नुहुन्छ तपाईँको द्याट्स योर प्रमाण। यो तपाईँको डिप्लोमेटिक च्यानलमा यो कुरो हुन्छ। अर्को कुरा हेर्नुहोस्, भारतको एउटा ग्रेटर इन्डिया भन्ने उनीहरूको एउटा स्ट्राटेजी अहिलेको होइन। भारतवर्ष भन्ने उनीहरूको स्टेबल इन्डियाको लागि म्यानमार, तपाईँको यो पाकिस्तान, बङ्गलादेश, नेपाल लगायतका चाहिँ यी साना देशहरूलाई, अझ म्यानमार अलिक पछि उनीहरू छोडिसकेका छ भन्दाखेरि यसलाई एउटै राज्यमा विलिन गराएपछि देन इट बिकम्स स्टेबल इन्डिया। उनीहरूको यो ब्रिटिसले छोडिसकेपछिको तपाईँको धारणा हो। र विशेष गरेर त्यसमा पनि ब्रिटिसले छोडिसकेपछि सरदार वल्लभ भाई पटेल एउटा आइरन म्यान थियो। त्यो मान्छे एउटा आइरन म्यान थियो, आइरन लेडी भएर तपाईँको मार्ग थ्याचर भनिन्छ बेलायतमा पनि, ऊ आफ्नो देशको लागि थियो। हो, उसले नेपाललाई पनि मर्ज गर्नुपर्छ भन्यो, उसको देशको तर्फबाट भन्यो। अब हेर्नुहोस्, अहिले आएर यो तपाईँको एउटा उनीहरूको मूल मन्त्रलाई अकुपाई गरेर अहिलेका मोदीजीले वल्लभभाई पटेलका कति फिट अग्लो तपाईँको मूर्ति खडा गरेर त्यो तपाईँको नेहरू फ्यामिलीलाई उसले डोमिनेट गरेका छन्। अहिले मोदीजीको तपाईँको जुन एउटा स्ट्राटेजी भनेको यस वल्लभभाई पटेल तपाईँको स्ट्राटेजी हो। जुन वल्लभभाई पटेलले पुरा नगरिकन मरे, जुन काश्मीरको इस्यु थियो,
हो ऐलुले कम्प्लिट गर्यो, पुरै काश्मीर आएन। 1/3 तपाईँको 3टा टुक्रा, एउटा चाइनिजको कन्ट्रोलको, एउटा पाकिस्तानको कन्ट्रोलको र एउटा इन्डियाको कन्ट्रोलको पाकिस्तान उठ्यो भन्दाखेरि त्यसलाई लिएर आयो। र उसले हेर्नुहोस्, अब यसमा नेपालसँग रहेका विवादित कुराहरू अहिलेसम्म काङ्ग्रेस आइले सकेन, त्यसले सकिने, उसले सकेन, मैले सक्छु। इन नेपाल इज नथिङ। नेपालको पोलिटिकल पार्टी तपाईँको शुद्ध छन्, कुनै पनि पार्टी तपाईँको बेइमान हुँदैन। पार्टी भनेको एउटा एब्स्ट्र्याक्ट हो, भर्खर जन्मेको बच्चा हो, 7-8 वर्षको, त्यो बच्चा इनोसेन्ट हुन्छ, भगवान हुन्छ। त्यो चलाउने व्यक्तिहरूलाई इन्डियाले किनेपछि, चाइनाले किनेपछि, देन इट्स नट पार्टी। तपाईँको त्यो व्यक्तिहरू जसले चलाइरहनु भएको छ नेपालको, अहिले भन्दाखेरि युवा नेताहरू हुनुहुन्छ, रिसाउनुहुन्छ। हेर्नुहोस्, म एउटा भूपू सिपाही हुँ, यिनीहरूलाई मात्रै भन्दिनँ। अहिले नेपाल तपाईँको जल्दा बल्दा मेरा भूपू जर्नल कहाँ गए, मेरा हलदार साहब कहाँ गए, प्रहरीका कहाँ गए, तपाईँका नेपालका कर्मचारी सचिव कहाँ गए? यिनीहरूलाई लाज छैन तपाईँ पेन्सन खानलाई? पेन्सनको पैसा कसले तिर्छ? तपाईँले तिर्छ। म नेतालाई मात्रै भन्दिनँ, तर दुःखको कुरा यी कर्मचारीदेखि लिएर नेताहरूसम्म टाउकालाई चाहिँ किनेको छ उसले। यो सबभियस, यो जसले पनि गर्छ। राजा महेन्द्रको पालामा नेहरूको क्याबिनेटको मान्छेहरूलाई, सचिवहरूलाई महेन्द्रले किनेका थिए। क्यान यु इमेजिन? त्यतिखेर रोयल इन्टेलिजेन्स ब्युरो पनि थियो दरबारमा। त्यहाँ मोदीले हाछु गरे भनेदेखि महेन्द्रले थाहा पाउँथे। इट डज इट। अहिले रसियाले सक्यो भने पुटिनको अफिसमा गर्छ, के अरे ट्रम्पको अफिसमा गर्छ, ट्रम्पले सक्यो पुटिनको अफिसमा गर्छ। इट इज इन्टरनेसनल। तपाईँको नाम सो यो क्लान्स्टाइनी भन्छ यसलाई, देखाएको थियो कि होइन। हेर्दा भन्दा जुन भारतले हामीलाई गर्व भएर हामी गाली गरिरहेको छौँ, हामी बेकुबहरू। तपाईँ प्रधानमन्त्री हुनको लागि अहिलेकै तपाईँका परराष्ट्र मन्त्री पहिला कोसेली बोकेर त्यही पुग्नु भएको, त्यही परराष्ट्र मन्त्रीको विज्ञप्तिले के हुन्छ अहिले? तपाईँ अहिले राजाको वीरेन्द्रको इज नट। मातृका प्रसाद कोइरालाको पालामा त्यतिखेरको पोलिटिकल पार्टीले भारतीय सेना बोलाएर 18-19वटा पोस्ट तपाईँको उत्तरपट्टि डिप्लोय गर्दाखेरि वान अफ द पोस्ट वा तपाईँको लिबुलोको पोस्ट थियो। नेपालले कराएर दुनियाँ गर्दा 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 अरू सबै पोस्ट उठाएर गयो। इनबिट्विन तपाईँको उनीहरूको लडाइँ हुन्छ उता, र हो उसले अटेरी गर्छ। त्यतिखेर राजा महेन्द्र आउँछन्। राजा महेन्द्र एउटा तपाईँ कृतिनिधि पृष्ठबाट पहल भएको छ, तर उसले मानेको छैन। र हो उहाँहरूले भनेको जस्तो अलिकति महेन्द्रले पनि भर्खर पञ्चायत व्यवस्था ल्याएको छु, किन पौठीजरी खोल्ने भनेर सायद त्यो गरेको हुनसक्छ। हेर्नुहोस्, किन भन्दा चाइनाले इन्डियामाथि हमला गर्न चाहिँ महेन्द्रको हात थियो भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरू लेखेका छ, इन्क्लुडिङ तपाईँको डायमन्ड शमशेर राणा, चाइनिज तपाईँको इतिहासकारले लेखेको छ। जतिखेर नेपालमा ल्याएर इन्डियाले मिलिट्री तपाईँको डिप्लोइड गर्यो, यो निकाल्न नसकेपछि त्यो कसले ल्याएर डिप्लोय गर्यो? तपाईँहरूको नेताहरूलाई सोध्नुहोस् पहिला। र अर्को कुरा, खालि राजालाई मात्रै दोष दिएर, राजा नराम्रो भएर तपाईँको 46 साल आयो, 46 सालको तपाईँको नराम्रो भएर तपाईँको 63 साल आयो। अगेन यु आर पोइन्टिङ टुवर्ड्स द राजा। वाट्स योर ड्युटी? तपाईँ पोलिटिसियनहरू सधैँभरि देशले खोज्छ गुड बेटर बेस्ट, अनि राजाको पाला भन्यो भने कलपन राजालाई फेरि त्यो राजालाई हामी घाँटीसम्म आउँछौँ। ल तैँले करेक्सन गर भन्छौँ, आउनुहोस्। होइन भनेदेखि हामीले गुड बेटर बेस्ट वी वान्टेड इट भन्दा होइन, फटाकुरा नगरौँ। यो मातृका प्रसाद कोइरालाको पालामा डिप्लोइड सो मेनी तपाईँको चेकबुकमा दिएको, इट वाज वान अफ द पोस्ट। यो तपाईँको लेख्नुहोस्, यो राख्नुहोस्। अर्को कुरा हेर्नुहोस्, इन्डियाले 2046 सालमा पोलिटिकल असल्ट गरेकै हो। चन्द्रशेखर लगायत ल्याएर चाहिँ त्यतिखेरको पोलिटिकल पार्टीले हामीले तपाईँको स्वागत गरेकै हौँ। तपाईँको चाहिँ 63 को त्यत्रो लडाइँमा हतियार दिएर, पैसा दिएर, सबै दिएर हाम्रो नेतालाई पालेको त्यही मान्छेहरू अहिले नेता भयो। किन मान्छ इन्डियाले ती नेतालाई? किन मान्छ तिनीहरूले? हो युवा नेताजीहरू, तपाईँहरू प्योर हुनुहुन्छ होला, टक फर द नेसन। तपाईँको पार्टीका नेतालाई सरकारले नबचाउनु। हेर्नुहोस्, वी आर होपिङ टुवर्ड्स यु। तपाईँ युवा हुनुहुन्छ, तपाईँहरूप्रति हाम्रो आस्था छ। तपाईँको सरकारले गरेका रङ डुइङलाई बचाएर तपाईँहरू यस्ता कुरा नगर्नुहोस्। हेर्नुहोस्, मलाई लात ठोक्नुहोस्, मैले गल्ती बोल्छु भने, मैले तपाईँको चाहिँ देशको लागि घात गर्दा लात ठोक्नुहोस्, म तयारी छु।
ओलीजीले राम्रो काम गर्नुहुन्छ, म ओलीको खुट्टा ढोक्छु, शेरबहादुरको खुट्टा ढोक्छु, प्रचण्डको खुट्टा ढोक्छु। तपाईहरू माछा देखे, दुलाहात सर्प देखे पाखा हात गरेर लम्पसार हुने तपाईहरूलाई इन्डियाले एक सुक्काको तपाईँको गन्दैन। गन्छ भनी मैले भन्छु तपाईँ युवा नेताहरू हुनुहुन्छ। म यो कुरा कर्मचारीलाई भन्छु, जहाँसम्म तपाईँको नक्साको कुरा छ, हेर्नुहोस्, जब 46 साल पछि, अझ यो पछि त्योभन्दा अगाडि हरेक वर्ष सीमा काजमा सेना जान्थ्यो, त्यो नक्सा विभाग के अरे त्यो यिनीहरू जान्थ्यो। हेर्नुहोस्, हरेक वर्ष तपाईँको खडा हुन्थ्यो चाहिँ चिजहरू, आर्मीले सही गर्थ्यो। त्यतिखेरसम्म यहाँ बदमासी थिएन। जब यो नापी विभागले इन्डियनको पैसा खाएर, चाइनिजको पैसा खाएर, हेर्नुहोस् यिनीहरूलाई ग्यास चम्बरमा लिएर आएर पाता फर्काएर ठोक्नुहोस् त, यिनीहरूले कति खाएर रहेछन्, कति तपाईँको यिनीहरू बेच्या रहेछन्। अर्को कुरा भाइहरू, इन्डियाले नक्सा आर्मीको जेनरलको चाहिँ तपाईँको सर्वे जेनरलको अन्डरमा छ। अस्ति तपाईँको जेनरल बोलायो कि होइन? पाकिस्तानको हेर्नुहोस्, अरू देशको हेर्नुहोस्। वाइ डोन्ट यु गिभ टु तपाईँको आर्मी? हो, मैले सिभिल कर्मचारीको आस्था र तपाईँको उसो मैले गरेको होइन, छन् यहाँ बिके। मेरै सेनामा होलान्, मैले तपाईँको दुध मै पनि कतैबाट खाइरहेको हुनसक्छ, मलाई ठोक्नुहोस्, गोली हान्नुहोस्, म तयार छु। होइन भने मुखमा राम राम बगलीका छोरा यस्ता कुरा गरेर तपाईँहरूले चाहिँ हेर्नुहोस्, एक सुकाको मोदीले ठोके हेर्नुहोस्। अर्को कुरा यहाँनिर अस्ति सिबिजिङ इन्डिया गएर गाँठ जोडेर आएर फ्याट तपाईँको काश्मीरको कुरामा यिनीहरूले सोलो ढोलो के मिलाछन्। अब अहिले चाहिने यो विषय बोल्छ कि बोल्दैन? किन तपाईँको 3 वर्ष अगाडि तपाईँको यो लिपुलेक इलाकाबाट यिनीहरूले चाहिँ व्यापारिक ट्रान्जिट गर्ने किन उनीहरूले सही गरेर उतिखेर अहिले पनि अस्ति पनि गरेछ? वाइ? चाइनाले पाकिस्तानको विषयमा बोल्छ, अरू विषयमा बोल्छ भन्दाखेरि तपाईँ सिबिजिङका विचारधारा बोक्नेहरू, प्रधानमन्त्रीदेखि तपाईँका युवाहरू, आस्क योर सिबिजिङ वाट इज टक्स अबाउट दिस तपाईँको इन्क्रोचमेन्ट। यो एउटा नेपाली तपाईँको धरतीमाथिको एउटा रेप हो। यो तपाईँको सिबिजिङलाई सोध्नुहोस्, अब उहाँले के भन्नुहुन्छ? यसरी हेर्नुहोस्, राजा महेन्द्रको पालामा चावेलाईले बोलेका थिए, मौसेतिङले बोलेका थिए, यसै गरेर भारतीयले हामीमाथि सेना ल्याउँदा यो नेपालमाथिको तपाईँको कुनै पनि भारतले चाहिँ के माथिको हमला हो दुनियाँबाट भन्दाखेरि मौसेतुङले बोल्यो, चावेलाईले बोल्यो, त्यसपछि भारतले मुतेको हो। हेर्नुहोस्, वेयर इज चाइना, वेयर इज योर सिबिजिङ? तपाईँका मिडियाहरूले आस्क योर सिबिजिङ। अब हामीलाई चाहियो। अर्को कुरा, तपाईहरू विशेष गरेर विद्यार्थी भाइहरू, तपाईहरूको पछि लाग्छु म। तपाईहरूको पोलिटिकल एजेन्डा छोड्नुहोस्, अहिले भन्नु भइसक्यो। बनाउनुहोस् एजेन्डा 1 2 3 4 के गर्ने। तपाईहरूले चाहिँ मिडिया क्याम्पेन गर्नै पर्यो। अङ्ग्रेजीबाट मिडियाको भाइहरू, अङ्ग्रेजीबाट हामीले इन्टरभ्यू लिनै पर्छ। नेपालीबाट हामी कुर्लेर मतलब छैन। यो इन्डियनहरूले पुरै इन्डियाबाट उर्सबाट चलाइरहेछ। ब्रिटिसले हेर्छ, तपाईँको संयुक्त राष्ट्रसङ्घले हेर्छ, अमेरिकाले हेर्छ, जहिले पनि इन्डिया पानीमाथि उभानो छ। वेयर इज नेप्लिज मिडियाज? स्पेसल्ली सुमता कान्तिपुर टेलिभिजनदेखि चलाउनुहोस् न तपाईँले। अङ्ग्रेजीबाट बोलाउनु, हामीसँग प्रमाण छन्। प्रमाण त तपाईँको छैनन् भने कुरै सोरेन हाम्रो हो यो। अर्को कुरा यहाँनिर घात कहाँनिर भयो, मेरा देशका नेता युवा भाइहरू हो, महाकाली सन्धिमा जुन प्याकेजमा हालिएको छ यसलाई, इट वाज तपाईँको राष्ट्रघात थियो यो। हेर्नुहोस्, 1873 भएको सोगोलीको सन्धि विक्रम सम्वत, त्यसपछि 1950 भनेको 2007 सालमा गएर हाम्रो यो 1950 को डिडिजी भयो। त्यतिखेरको सोगोलीको सन्धि खारेज भएको छ। हाम्रो तपाईँको हक के थियो इन्टरनेसनल कानुनमा भन्दा सतलजदेखि टिस्टासम्म हाम्रो थियो। भारतलाई यो बहुत पीडा थियो यो कुरा। अनि भारतले कोशीलाई एग्रिमेन्ट, तपाईँको गण्डकलाई एग्रिमेन्ट, हाम्रा तपाईँका नेताजी अहिले सरकार प्रमुख हुनुहुन्छ, उहाँ होइन हिरो। वाइ दे मेड इट तपाईँको कोशी, तपाईँको चाहिँ महाकाली सन्धि, पश्चिम सीमा सन्धि भनेर किन गरियो? लुक एट दिस। तपाईहरू यसमा फस्नु भएको छ, 1 2 3 4 गरी फस्नु भएको छ। हेर्नुहोस्, तपाईँको प्रधानमन्त्रीको लागि, तपाईँ रक्षा मन्त्रीको लागि, गृहमन्त्रीको लागि द्वारिकाजमा गएर खुट्टा ढोगेर, सोल्टीमा गएर खुट्टा ढोगेर तपाईँहरूले मेरो देशको माटो गर्नुभएको छ, तपाईँले चढाउनु भएको छ। तपाईँहरूलाई एक सुक्काको तपाईँको मान्छे गने भने म नकाट्दिन्छु। ल,
यस्ता विज्ञप्तिले केही पनि हुनेवाला छैन। अब यो भनेर म के गर्ने त? हेर्नुहोस्, तपाईँहरू युवा हुनुहुन्छ, या टायर बाल्ने भन्दा पनि तपाईँको यसमा इन्टरनेसनल उसमा आवाज उठाउनै पर्छ। र अब अर्को गएर यसको वे आउटको लागि ट्र्याक्टर डिप्लोमेसी मिलिट्री च्यानलबाट केही गरौँ चिफ साहबहरू, किनभने त्यो लिपुलेक, लिम्पुयाधुरा र कालापानी भनेको उतिखेर अङ्ग्रेजको लागि टिबेट र चाइना पस्ने एउटा गेट थियो। हेर्नुहोस्, मैले अलि धेरै टाइम लिएँ होला। अङ्ग्रेजले नेपाललाई हमला गरेको कारण त्यो लिएपछि मात्रै हो। अङ्ग्रेज तपाईँको टिबेटबाट चाइना जान चाहन्थ्यो। हामीले तपाईँको नाथुला पास सिक्किम हामीले रोक्यौँ। सिक्किम हाम्रो अन्डरमा थियो, कसैले भन्नु पर्दैन। तपाईँको सुगौली सन्धिको कुनै धारामा हेर्नुहोस्, आजको मितिबाट सिक्किम माथिको अधिपत्य नेपालले छोड्नेछ भनेको छ। त्यहाँ नाथुला हामीले लियौँ, केरुङ र कुतीबाट हामीले जान दिएनौँ। त्यसपछि गएर उनीहरूको लास्ट अप्सन भनेको यो थियो, कालापानी, लिम्पुयाधुरा। ब्रिटिस उताबाट आउँदै थियो, तर त्योभन्दा चाँडो गोर्खालीहरू गएर काङ्गडा पुग्दै। हेर्नुहोस्, त्यो पनि तपाईँको बन्द भइसकेपछि त्यसपछि उसले न्यू खोजेर, इनफ्याक्ट ब्रिटिस वेयर नट एबाउट टु क्याप्चर नेप्लिज टेरिटोरी। दे वान्टेड टु गेट तपाईँको एउटा एक्सेस टु टिबेट देन चाइना। त्यति भइसकेपछि अनि हाम्रो कन्फ्रन्टेसन सुरु हुन्छ भन्दा हेर्नुहोस्, उतिखेर व्यापारिक भ्यू पोइन्टबाट द्याट वाज भेरी इम्पोर्टेन्ट। अहिले आएर त्यो ठाउँ यदि चाइनाले अकुपाई गर्यो भने दिल्ली थोरै सानो हतियारले तपाईँको बर्बाद पारिदिन्छ। अहिले त्यसको लागि त्यो चाहिँ एउटा इन्डियाको लागि एउटा मुटु भएको छ स्ट्राटेजिकल्ली। अब नेपाल, भारत र चाइनाको बिचको त्यस्तो स्ट्राटेजिक पोइन्टमा उतिखेरका तपाईँ, म राजालाई ब्लेम गर्छु, वाइ नट? तपाईँ नेपाली सेनाहरू के हेर्नुभयो, सरकार के हेर्नुभयो, तपाईँको राजनीतिक पार्टी के हेर्नुभयो? त्यतिखेरको राजा काम नलाग्ने भएर 46 साल 47 सालको संविधान बनाउने, त्यसपछि सरकारले के हेर्नुभयो? अहिले त राजालाई चोर, तपाईँको फटा भन्नेहरू तपाईँले के हेर्नुभयो? तपाईँका बाजेलाई बात लाएर गाली गरेर, बाउलाई गाली गरेर तपाईँ साखुल्य भएर तपाईँ अर्कालाई चोर भएर यु वान्ट टु बिकम पुलिस। कहिले पनि चोर र पुलिसको राजनीतिले न तपाईँलाई सम्मान गर्छ न मलाई सम्मान गर्छ। तपाईँ न्यायको कुरा गर्नुहोस्, देशको लागि कुरा गर्नुहोस्। र फेरि पनि म तपाईँको अन्तमा भन्छु, मेरा भूपू सैनिकहरू, भूपू प्रहरीहरू, भूपू राष्ट्र सेवकहरू, देशलाई परेका छ। तपाईँहरू अकुत सम्पत्तिवाला हुनुहुन्छ धेरैजना। देशै गए पनि मतलब छैन यहाँहरूलाई। 1 लिटर तपाईँको तेललाई 5000 पनि तिर्न सक्ने हुनुभएको छ, किनभने मेरो देशको अख्तियार मरेको छ, न्यायालय मरेको छ, सरकारले तपाईँको संस्थागत भ्रष्टाचार गर्छ। हेर्नुहोस् कति उसलाई चाहिँ अहिले भ्रष्टाचार गरिरहेको छन्। हेर्नुहोस्, यु नो द्याट। अहिले विशेष गरेर युथ, हाम्रा महर्जीहरू जस्तोको चाहिँ जेनेरेसन, दे आर अन्डर डिप्रेसन। हेर्नुहोस्, अहिले हिजो एमए पास गरेको डडेलधुराको नामै लिन्छु म, एउटा वीरबहादुर चन्द भाइ। उसले धेरै कोसिस गर्यो हामीसँग यताउति गर्नलाई, त्यो गर्यो हिजो भाडा मान्नलाई। हिजोको दिनमा हिले डडेलधुरा एमए पास गरेको छ त्यो व्यक्ति, उसले काहीँ पनि केही पाएन। देशमा भयभरका युवा शक्तिलाई विदेश पलायन गरेर रेमिटेन्सबाट नाचेर तपाईँहरूको पार्टीका झोलेर झन्डेलाई अरबौँ रुपियाँ विभिन्न नाममा अहिले कति हो? विश्व ब्याङ्कले स्वर्गीय 18 अर्ब दिँदैछ अरे फेरि झोले झन्डेलाई बाँड्न। झोले झन्डेलाई त्यत्रा पैसा आज 40 तपाईँको हजार मेरो तपाईँको थाप्लामा छ। इनका बाउको सम्पत्ति हो यो। मेरो देशलाई भोलि बन्धक राखेर बेचिनुपर्छ पैसा तिर्नलाई। ठुला कुरा गरेर, तपाईँका झुट्टा कुरा गरेर हेर्नुहोस्, यो आक्रोश होइन। मलाई लात ठोक्नुहोस्, प्रेम सिंहले फटाई कुरा गरेर लात ठोक्नुहोस्। होइन भने कुनै दिन हामी ठोक्छौँ लात यस्ता मान्छेलाई। अब कति भ्रष्टाचार भइसक्यो हेर्नुहोस् त अहिले यहाँ। कसैले त गर्नु पर्यो नि। कसलाई कहाँ जाने? तपाईँ न्यायालय जान सक्नुहुन्छ? तपाईँको पार्टीका झोलेर झन्डे, अखितार पार्टीको झोलेर झन्डे। त्यो हेर्नुहोस् त, यो के निर्वाचन आयोग म च्यातेर दुनियाँ गरेर आइन। त्यो डाक्टर यहुदी भन्ने यस्ता नि पिएचडी गर्नेहरू, खाते पिएचडीहरू, प्रहरीहरू हेर्नुहोस् यहाँनिर अहिले के भइसके। कतिजना मारेर बिट्टा भट्टामा हाल्छ। हेर्नुहोस् यस्तो। अब कसलाई भन्न जाने त भन्नुहोस्? के हामी पागल भएर मर्ने, हामी बिखानी, मेरो देश तपाईँको जनता डुबेर मर्ने? अब मित्रहरू,
विशेष गरेर नेभी सङ्घका युवा व्यक्तिहरू, तपाईँ एमालेका चाहिँ पूर्व एमालेहरू, माओवादीहरू, अरू युवाहरू, तपाईँको हातमा यो देश लिनुहोस्। अब अन्डर 40 इयर्स हेर्नुहोस्, देश खत्तम भयो। कोही पनि छैन बुढा र तपाईँको खाडा र तपाईँका झोले झन्डे बाहेक यो समाजमा कोही पनि छैन। अरू त्यो पार्टीका झोले र झन्डे समाजमा टिका छैन, अरू कोही पनि छैनन्। ऐन महरज्यू, अर्को हाम्रो महरज्यू, हेर्नुहोस् तपाईँहरू, नैन सिंह महरज्यू, तपाईँहरू एउटा यत्रो देशको नेता तपाईँ हुनुहुन्छ। प्लिज लिड द कन्ट्री। तपाईँहरूको बन्दुक समाउन, कोदालो समाउन के समाउनु पर्छ म आउँछु। थुप्रै तपाईँको भुपोहरू लिएर आउँछु। र अन्तमा यो राष्ट्रमाथि भएको हमला धेरै किसिमबाट हुन्छ भाइहरू। बन्दुकले हमला हुन्छ, पोलिटिकल्ली हमला हुन्छ। 46 सालमा भयो। धर्मको युद्ध सुरु हुन्छ, जुन तपाईँको 63 पछि कत्रो तपाईँको भइरहेछ। मेरो देशको सरकारका नेताहरूको प्राण प्यारो एनजिओ हो, पश्चिमा एनजिओ हो। त्यही एनजिओले अहिले देश चलाइरहेछ। यु कुड डु नथिङ जबसम्म तपाईँका पश्चिमा एनजिओको पैसा खाने तपाईँका न्यायाधीशहरू, तपाईँको राजनीतिक सल्लाहकारहरू या आदि इत्यादि डोन्ट थिङ्क एनिथिङ। र तपाईँका सल्लाहकारहरूले जुन भारतमै पढेर भारतमा तपाईँको केही गरेको छैन भने कुनै पुलिसको भेटिङ छ? यो देशका तपाईँका मन्त्री प्रधानमन्त्री सल्लाहकारलाई पुलिसले भेटिङ गरेको छ, प्रमाणपत्र छ। अरू देशमा यो चाहिन्छ। अरू देशको नुन खाएको छ कि छैन भने तपाईँको चाहिन्छ, यो देशमा छ। डबल एजेन्टका काम गर्नेहरू हेर्नुहोस्, यो चिजहरूमा हामी नेपालीहरू हुनैपर्छ। हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, मर्न तयार छु देशको लागि। मैले कसैको गल्ती गरेको छु, म गोली खान तयार छु। त्यो भएको हुनाले यो राष्ट्रिय अतिक्रमणमाथि जुन तपाईँको अहिले इन्डियाले झालेमाले गरेर यो चाहिँ पोलिटिकल म्याप भनेर मेरो देशका तपाईँको चाहिँ त्यो नाभी विभागको चाहिँ यी टट्टुहरूले फुस्रा कुरा गरेर परराष्ट्र मन्त्रालयले चाहिँ बकम फुसे तपाईँको विज्ञप्ति निकालेर अनि ठुल्ठुला तपाईँका प्रवक्ताले यो बोल्यो अरे, प्रधानमन्त्रीले यो बोल्यो अरे, तपाईँको डजन्ट म्याटर। त्यो भुसको आगो हो। भाइहरू, तपाईँहरू, युवाहरू, यो आक्रोश होइन। र मेरा युवा नेताहरूलाई मेरो नमन छ, नमस्कार छ। यो देश प्लिज ह्यान्डल इट। फर्गेट यो तपाईँको सुखी सुविधा र चाहिँ तपाईँहरूले नेतृत्व लिइदिनुहोस्। यी गनाका तपाईँका नेतृत्वहरूलाई छोडिदिनुहोस् र देश बर्बाद हुनबाट बचाइदिनुहोस्। सबैभन्दा पहिला मेरा सेना प्रहरी कर्मचारीलाई कान समाउनुहोस्। यो देशको भूमि त 63 पछि भक्तपुर तपाईँको पाटन बराबर खाइसकेको राजाको पालामा एक बित्तामा खान सक्दैन थियो इन्डियाले। किन अहिले खाए? वाइ? ज्ञानेन्द्र क्वेसन छन् त? होइन भने बोलाउँ, त्यही ज्ञानेन्द्र राजालाई बोलाउँ, ठोकौँ। अब हामी भन्छौँ ज्ञानेन्द्र राजा चुलाएर बसेन, आऊ तिमी पनि, यु आर द नेप्ली सिटिजन, बोला। अब चाहियो नि त नेता भन्दाखेरि के होइन भने सर्वसम्मतिले पोलिटिकल पार्टीले तपाईँको साथ दिनुहोस्। आर्मीलाई तपाईँको 5 वर्ष लिड गर्न दिनुहोस्। देन लेट्स ह्याभ कन्ट्रोल डेमोक्रेसी। थ्याङ्क यू भेरी मच। धन्यवाद छ। र यो सँगै सम्पूर्ण वक्ताहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो अन्तर्संवाद कार्यक्रम पनि यही समाप्त। Look at, thank you very much. My background, I'm teaching on international relations, international security, conflict management. Thank you for your questions. Look at, first of all, you need to understand Indian strategy. It always dreams the greater India, including Bhutan, Sikkim. Sikkim is already merged. Nepal, Bangladesh, Pakistan, even Sri Lanka. It is their grand strategy. So, after having their democracy, after leaving the British from India, then Indian government dreamed to control over Nepal as their national interest. However, it was impossible because of, at that time's leadership, also Chinese support politically, diplomatically. I spoke before also. So, look at this time, Modi's government, it's a BJP government, is following the Vallabhbhai Patel's strategy, intent, the greater India. So at that time, Vallabhbhai Patel wanted to capture Nepal by any means. But
Nehru didn't want it because Nehru thought that they will open two fronts, one from Kashmir side, next Kashmir from Nepal side. So that program didn't launch. So presently, Indian government, the BJP, they control over the Kashmir at any means. Now they want to diffuse bilateral border encouragement issue also by political pressure, by military muscles, like they did, making new political map just 2 days before, and they encroached Nepalese soil into India. So it is again big brother's policy to small countries, and which is very misfortunate, and it's bad luck for Nepal. It's bad luck for Nepal. So it is Indian strategy since 1950. How should Nepal government solve this problem, border problem? Look at, it's a very easy. We don't have military muscles. We don't have economic muscles. Just we should apply the diplomatic muscles. First of all, my government should use present army chief or any generals, retired army chiefs or any generals with other sides, army chiefs and general. Secondly, the retired ambassador to India who gets good relation with Indian retired ambassadors. Second, the third is the mass media relation, like you guys. Our big media houses, they have to look after Indian media houses. Presently, the media has big power, so it's a third measure. Fourth is we have to talk with the Chinese government also. It is not the protest, but we have to inform them, because the India and China, they are our good neighbors. So we called. Finally, we have to talk with United Nations agency like UNDP in Nepal, our special mission to United Nations in New York. He could progress to some extent. Also, my Prime Minister, my Army Chief, other agencies, they could talk directly one-to-one with their counterparts. So, misunderstanding, misdeed, wrongdoings is always possible with diplomatic talk for like we nation. Because Nepal and India, we are very asymmetric country. We cannot fight. But we could raise the voices. And finally, the Nepalese youth who have been living in Australia, you have been living in America, UK, India, please raise your voices in support of your countries. Please go in front of the United Nations building. You could raise the voice over there also. So, the world will turn towards your problem. Now, it is a big lacking. Even the English media from Nepal, they have raised very little voices. No television speaks from the English channel. So, it is a big gapping between the world and the Nepal. Instead, in comparison, India media, they have been blowing in English. Always they have been talking this, we are right. That is our land. We are right, we are right, we are right. So globe has been listened to Indian media. So they don't know about Nepalese problem. Thank you.